हेलो नमस्ते के छ हालखबर फेरि पनि उपस्थित भइसकेँ म तपाईँहरूको माझमा एउटा नयाँ भिडियो लिएर भिडियोमा भ्युज ल्याउनको लागि च्यानलमा सब्सक्राइबर ल्याउनको लागि तपाईँको सबैभन्दा अहम भूमिका के को हुन्छ त तपाईँले थाहा नै होला थम्बनेल हैन भिडियोको सबैभन्दा पहिले फर्स्ट इम्प्रेसन भन्छन् त्यसलाई हैन जसलाई हामीले थम्बनेल भन्छौँ त्यो कुन एप्लिकेसनबाट बनाउँदा एकदमै राम्रो हुन्छ त कुन क्वालिटीको बनाउँदा राम्रो हुन्छ त तपाईको सब्सक्राइबर भ्युज हैन कसरी बनाउँदा आउँछ त ती कुराहरू आजको भिडियोमा तपाईलाई म सिकाउने छु हैन तपाईले अब ट्याग्स डिस्क्रिप्सन ह्याशट्याग अक्रम बक्रम लाउने त भन्छ नि त्यो खासै म्याटर गर्दैन अहिलेको समयमा हैन तपाईले मेन कुरो भनेको फोकस गर्नु भनेको तपाईको थम्बनेल र टाइटलमा हो है तपाईले जहिले पनि यति माइन्डमा राख्नुस् कि तपाईले हैन आफ्नो थम्बनेललाई अट्र्याक्टिभ एचडी अल्ट्रा एचडी क्वालिटीको बनाउनु पर्ने हुन्छ त्यसको लागि तपाईले अब हैन क्यानभाबाट पनि बनाउन सक्नुहुन्छ र पिक्सल एप म पिक्सल एप आज युज गरेर देखाउँछु क्यानभा नेक्स्ट भिडियोमा बनाएर देखाउँछु तपाईहरुलाई हैन सो आज पिक्सल एप कसरी चलाउने के चलाउने कुन कुन चलाउँदा राम्रो हुन्छ त हैन सबै कुराहरु तपाईलाई म सम्पूर्ण कुराहरु शेयर गर्ने छु यो भिडियो मार्फत र यसरी बनाउनु पनि तपाईलाई एकदम सजिलो पनि हुनेछ अब क्यानभा भनेपछि त अब तपाईको अनलाइन हो हैन त्यो इन्टरनेटबाट युज गर्नुमा चाहिँ यो अफलाइनै चल्छ तपाईहरुलाई एकदमै सजिलो पनि हुन्छ हैन यसरी गर्नु भने तपाईले सजिलैसँग आफ्नो च्यानललाई ग्रो पनि गर्न सक्नुहुन्छ अलिकति म तपाईहरुलाई पुरै डिटेलीमा भिडियोलाई शेयर गर्न चाहन्छु तपाईहरुमा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर मसँग जोडिनु होला अर्को दिन यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि सो त्यसको लागि म अलिकति म रोक्न चाहे तपाईलाई हैन जहिले पनि अपलोड गर्दा भिडियोलाई अपलोड गर्दा क्लिकबेट टाइटल क्लिकबेट थम्बनेल राख्नु होला सकेसम्म है क्लिकबेट भन्ने थाहा नै होला तपाईहरुलाई हैन अट्र्याक्टिभ हैन यसरी राख्नु होला सो अब कति पनि ढिला नगरी भिडियोतर्फ लागौं कसरी बनाउनु त थम्बनेलहरु ती कुराहरु लेट्स गो थम्बनेल बनाउनको लागि सबैभन्दा पहिले तपाईले प्ले स्टोरमा गएर पिक्सल एप भन्ने हैन एप्लिकेसन डाउनलोड गर्नुस् डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुस् है ओपन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ एकैछिनमा हैन तपाईको मोबाइल अनुसार तपाईको मोबाइल कतिको फास्ट चल्छ त्यसमा भर पर्छ है यहाँनिर यस्तो इन्टरफेस खुल्छ तपाईको थम्बनेल बनाउने ओपन पिक्सल एप ओपन गरिसकेपछि यो टेक्स्टलाई डिलिट गर्न चाहनुहुन्छ भने यो डिलिटको अप्सनमा गएर डिलिट गरिदिनु होला डिलिट हुन्छ हैन तपाईले यहाँ माथिबाट म सुरु गर्छु प्लस लेखिएको छ प्लस त्यसपछि थुप्रै अप्सनहरु देखिएको छ पछाडिपट्टि तपाईले देख्न सक्नुहुन्छ प्लसमा थिचिसकेपछि हाम्रो यस्तो निस्किन्छ अक्षर लेख्न सक्नुहुन्छ तपाईले ट्र्याक्समा क्लिक गरेर त्यसपछि स्टिकर लाउन सक्नुहुन्छ हैन विभिन्न अप्सन फ्रम ग्यालरी फोटोहरु ल्याउन सक्नुहुन्छ थुप्रै यहाँनिरबाट यसरी हामीले फोटोहरु ट्याग्सहरु सबै चीजहरु ल्याउन सक्छौं त्यसपछि हामीले यहाँबाट योबाट हामीले सेभ हैन आफ्नो प्रोजेक्टलाई सेभ गर्न सक्छौं हैन त्यसपछि यहाँनिर शेयरको अप्सन छ तपाईले हटाउने हैन प्लस बढाउने सबैको अप्सन छ र हामीले यहाँनिर 3 डट साइडमा देखिएको छौं कोनामा हैन यो 3 डटमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर के बनाउन चाहनुहुन्छ हैन थुप्रै युज इमेज फ्रम ग्यालरी हैन फुल स्क्रिन तपाईले थुप्रै अप्सनहरु पढ्न सक्नुहुन्छ तपाई एकदम इंग्लिशमा तगडा हुनुहुन्छ भन्नु पर्दैन हामीले इमेज साइज हैन थम्बनेल बनाउनको लागि इमेज साइजमा क्लिक गर्छौं इमेज साइजमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर कस्टमाइज साइज हुन्छ यहाँनिर कस्टममा क्लिक गर्छौं कस्टममा क्लिक गरिसकेपछि यहाँनिर थुप्रै अप्सनहरु आउँछ हैन कस्टम स्क्वायर प्रोफाइल पिक्चर थुप्रै यहाँनिर इंग्लिशबाट लेखिएको छ तपाईले फटाफट पढिहाल्नुहुन्छ हैन र हाम्रो चाहिएको के छ युट्युब थम्बनेलमा क्लिक गरिसकेपछि यहाँनिर 1080 र 720 भन्ने यस्तो आउँछ हाम्रो त्यसपछि ओके गर्ने ओके गरिसकेपछि यहाँनिर हाम्रो थम्बनेलको लागि के भयो रेडी भयो है यहाँनिर थम्बनेलको लागि रेडी भयो अब हामीले फोटोजहरु ल्याउनु पर्ने हुन्छ हैन फोटोजहरुमा ल्याउनको लागि के भने मैले अघि नै यहाँनिर प्लसमा क्लिक गर्ने प्लसमा क्लिक गरेपछि फ्रम ग्यालरीमा जाने फ्रम ग्यालरीमा क्लिक गरिसकेपछि हाम्रो के हुन्छ यहाँनिर ग्यालरीमा जति छ हैन तपाईको ग्यालरीमा जति पनि फोटोहरु छ हैन के डाउनलोड गर्नुभएको छ ती सबै कुराहरु तपाईको यहाँनिर देखाउँछ मेरो एउटा पनि छैन के हो फोटो है एउटा पनि फोटो रहेन चाहिँ मेरो तपाईले यहाँनिरबाट मेरो एउटा पनि रहेन चाहिँ फोटो सो केही छैन हैन एउटा नि फोटो छैन फोटो ल्याउनु होला त्यसपछि यहाँनिर यो ब्याकग्राउन्ड कलर चेन्ज गर्नको लागि तपाईले यहाँ तल सबैभन्दा तल यो फिल्टरिङ त्यसपछि ए लेखिएको छ हैन ए मा क्लिक गर्नुभयो भने तपाईको यस्तो ट्याग्सहरु हैन लेख्नको लागि आउँछ र बीचमा यदेखि दाहिनेपट्टि क्लिक गर्नुभयो भने यहाँनिर के आउँछ थुप्रै अप्सनहरु आउँछ तपाईले चलाइरहनु भयो भने यो एप्लिकेसनलाई एकदमै सजिलैसँग युज गर्न सक्नुहुन्छ कलरमा क्लिक गरिसकेपछि म ब्याकग्राउन्ड चेन्ज गर्न चाहन्छु पछाडिपट्टि हैन यो कलरिङ चेन्ज गर्न सकिन्छ यसरी पछाडिपट्टि
तलमाथि चाहिँ विभिन्न कलरहरू बनाउन सक्नुहुन्छ तपाईँले कलरहरू होइन थुप्रै आफ्नो प्लसमा क्लिक गरेर तपाईँले यसरी कलरहरू सेयर गर्न सक्नुहुन्छ कि यसरी एकदम चलाइरहनु भने जति चलायो त्यति एक्सपोर्ट हुँदै जाने हो होइन यसरी तपाईँले थम्बनेलहरू बनाउन सक्नुहुन्छ मस्तले होइन त्यसपछि यहाँनिर थुप्रै अप्सनहरू रहेको छ इमेज फ्रम यहाँबाट पनि तपाईँले यहाँनिर इन्ट्री गर्न सक्नुहुन्छ इमेजहरू ल्याउन सक्नुहुन्छ यहाँनिर एमा क्लिक गरेर टेक्स्टमा ल्याएर एडिटमा क्लिक गरिसकेपछि हाम्रो यहाँनिर जे लेख्ने तपाईँले सन्तोष SANTOS सन्तोष नमुवा लेखेँ मैले है नमुवा लेखेर यसरी क्लिक गरेँ ओके गरिदिएँ ओके गरिसकेपछि तपाईँको यहाँनिर विभिन्न अप्सनहरू रहेको छन् त्यसैले साइजको दाहिनेपट्टि होइन पेन्डिङ लेखेको छ पेन्डिङमा क्लिक गरेर तपाईँले यसरी मिलाउन सक्नुहुन्छ त्यसपछि साइजमा गएर तपाईँले साइज यसरी बढाउन घटाउन सक्नुहुन्छ है यसरी बढाउने घटाउने त्यसपछि कलरमा तपाईँले आफ्नो अक्षरको कलरलाई कसरी म्यानेज गर्ने ती कुराहरू यसरी कुन कलरमा अक्षरलाई राख्ने त्यो तपाईँको चोइसको कुरो हो होइन त्यसपछि कलरलाई स्ट्राइक दिन चाहनुहुन्छ भने यहाँ थुप्रै स्ट्राइकहरू रहेको छन् मार्क्स होइन फ्रन्ट कुन अक्षर स्टाइलहरू कसरी गराउने ती कुराहरू रहेको छ यहाँनिर अक्षर स्टाइलहरू होइन त्यसपछि यहाँनिर स्टाइल भनेर लेखेको छ यहाँनिर बीमा क्लिक गर्यो भने बोल्ड हुन्छ यसरी गरायो भने अलिकति ढल्किन्छ यसरी यसमा क्लिक गर्यो भने यो के हुन्छ तल थपिन्छ होइन ती कुराहरू तपाईँले आफ्नो स्टाइल अनुसार गराउनु होला ABC भनेर यसमा लेखिएको छ भने यसलाई यसरी गराउनु हो तपाईँको अक्षर यस्तो हुन्छ है यस्तो हुन्छ यसरी गराउनु है तपाईँको अक्षर यस्तो हुन्छ होइन तपाईँलाई जस्तो लाग्छ त्यही अनुसार गराउनु होला एकदम ठिकठाक छ होइन त्यसो ब्याकग्राउन्डमा क्लिक गर्नु ब्याकग्राउन्डमा यसरी अन गरिदिनु भने ब्याकग्राउन्डलाई तपाईँको यहाँनिर ब्याकग्राउन्ड यसरी थपिन्छ होइन यसरी टक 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 तपाईँ जति चलाउनुहुन्छ त्यति एक्सपोर्ट हुँदै जानुहुन्छ है यसमा जति चलायो त्यति नै एक्सपोर्ट हुनुहुन्छ यसरी तलको यो गराउनु हेर्नुहोस् त पछाडि हाम्रो के हुन्छ यहाँ तल के भइरहेछ यी कुराहरू देख्न सक्नुहुन्छ है तपाईँले यसरी मजाले आफ्नो फोटोहरू ल्याउनु होला होइन ट्याक्स भने म यो कुरा हुन्छ है यसमा भनेर त्यो कुराहरू जानकारी दिँदैछु म तपाईँहरूलाई होइन त्यसपछि यसलाई अक्षरमा स्ट्रोक भन्छ होइन स्ट्रोकमा क्लिक गर्नु यो अन गरिसकेपछि त्यहाँनिर हाम्रो अक्षरमा साइडमा देख्नुभयो त यहाँ कालो थपिएको छ है यसरी ठुलो गरायो भने झन् कालो सेतो पनि गराउन सक्नुहुन्छ तपाईँले यसरी रातो होइन तपाईँले जस्तो लाग्छ कि तपाईँलाई अब तपाईँले कस्तो बनाउनु चाहन्छ त्यही अनुसार तपाईँले गराउनु होला त्यसपछि यहाँनिर सेडो छ सेडोमा क्लिक गर्नु भने तपाईँ सेडो अन गरिदिनु भने सेडो हुन्छ है पछाडि ब्याकग्राउन्डमा देख्नुभयो भने साइज बढाउन सक्नुहुन्छ यसरी सेडो होइन मस्तले यसरी तपाईँले सेडो पनि बढाउन सक्नुहुन्छ त्यसपछि इन्टर INTER भन्छ इन्टर सेडो भन्छ होइन त्यो थुप्रै अप्सनहरू रहेको छ त्यो यो खासै पछाडिपट्टिको आवश्यक छैन हामीलाई रोटेट गर्न सक्नुहुन्छ आफ्नो के भन्छ नि यो लेटरलाई होइन रोटेटमा क्लिक गर्यो भने यसरी हाम्रो खतरा भन्छ क्या यसरी होइन यी देख्नुभयो नि यसरी खतरा भन्छ हाम्रो यसरी रोटेट गर्ने होइन 3D बनाउन सक्नुहुन्छ 3D ती कुराहरू सम्पूर्ण कुराहरू रहेका छन् यसमा होइन तपाईँले जति चलाउनु म भनिरहेको छु बारम्बार भनिरहेको छु जति चलाउनुहुन्छ त्यति नै एक्सपोर्ट हुँदै जानुहुन्छ यसमा त्यसपछि ती कुराहरू रहेका छन् यसमा स्टिकरहरू हाल्न सक्नुहुन्छ होइन सेपहरू ती कुराहरू सम्पूर्ण कुराहरू तपाईँले 2-3-10 फेरा जति चलाउनु भयो भने होइन एक्सपोर्ट एकदम खतरनाक बनिहाल्नुहुन्छ तपाईँ होइन मैले भन्नै पर्दैन मभन्दा खतरनाक भइहाल्नुहुन्छ यसरी तपाईँहरूले सजिलैसँग आफ्नै मोबाइलमा एकदमै छिटो तरिकाले आफ्नो युट्युब च्यानल भिडियोको लागि होइन एकदमै फास्ट सजिलो तरिकाले थम्बनेल बनाउन सक्नुहुन्छ र मजाले भ्युज सब्सक्राइबर गेन गर्न सक्नुहुन्छ सो यस्तै कुराहरू हेर्न जान्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गरेर मसँग जोडिनु होला नेक्स्ट डे न्यू भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछु म सन्तोष नमुवा टेक्निकल नमुवा युट्युब च्यानलमा हस्त नमस्कार